दर्शकवृन्द नमस्कार, नेपाल एचडिडी टिभीबाट प्रसारित भइरहेको यो खबर नेपाल खबरभित्रको खबर, यहाँहरूलाई स्वागत छ। म हुँ सन्तोष तामाङ। आज हामीले नेपाल खबर .com भित्र रहेको खबरलाई एनएचडिडी स्टुडियोद्वारा यहाँहरू माझ लिएर आएका छौँ। यस खबरलाई हामी पढ्नेछौँ। हङकङमा पहिलोपटक नेपालीहरूको आयोजनामा धनुबाण आर्चरी प्रतियोगिता हुने भएको छ। किरात राई यायोखा हङकङको प्रमुख अग्रसरतामा यस प्रतियोगिता हुन लागेको हो। आयोजकका अनुसार प्रतियोगिता आगामी नोभेम्बर 17 आइतबारका दिन लाइन रक आर्चरी क्लबमा बिहान 10 to 3 सञ्चालन हुनेछ। महिला र पुरुष दुवै विधामा खेलाइने उक्त प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो स्थान प्राप्त गर्ने महिला तथा पुरुषलाई नगद पुरस्कार प्रदान गरिने आयोजकले बताएको छ। प्रतियोगिताको सह आयोजकमा थुलुङ सामा, याख्खा चुम्मा, सुनवार र याथुम चुम्लुङ रहेका छन्। आयोजकहरूले विगतको उक्त पुरानो खेललाई पुनर्जीवित गर्न तथा कला संस्कृतिलाई हङकङमा बस्ने नेपालीहरूमा विशेष गरी युवाहरूलाई पुनर्स्थापित गर्ने लक्ष्य राखेको छ। धनु र किराँत बीचको मिथक। महाभारतमा किराँतहरूको प्रथम राजा यलम्बरको उल्लेख गरिएको छ। उनी धुरन्धर धनुधारी तथा तान्त्रिक थिए। पौराणिक कथा अनुसार शक्तिशाली यलम्बर कौरव र पाण्डव बीचको युद्ध हेर्ने अनि हार्ने पक्षको साथ दिन भैरवको रूप धारण गरेर कुरुक्षेत्र पुगेका थिए। पाण्डवको पक्षमा रहेका भगवान कृष्णले यलम्बर कुरुक्षेत्र आइपुगेका थाहा पाएपछि यलम्बरले शक्ति जाँच्न चाहे। यलम्बरको शक्ति थाहा पाएपछि कृष्ण स्वयं डराए। पाण्डवको पक्षमा रहेका भगवान कृष्णले यलम्बर कुरुक्षेत्र आएका थाहा पाएपछि तान्त्रिक शक्ति भएका यलम्बरको धनुबाणले स्वयं कृष्णको शक्ति छेदन गर्न सक्ने सामर्थ्य राख्दथ्यो। यलम्बरले जसको साथ दिन्थे यसैको जित हुने पक्का थियो। त्यसकारण युद्ध अनावश्यक रूपमा लम्बिन सक्ने थियो। यो कुरा थाहा पाएपछि कृष्णले एक भिखारीको भेष धारण गरी यलम्बर कहाँ पुगे। यलम्बर मनका धनी र दानी पनि थिए। उनले उक्त भिखारीले जे मागे पनि दिने वाचा गरे। त्यसपछि भिखारीले यलम्बरको टाउको मागे। वाचामा हारिसकेका यलम्बरले टाउको दिन पर्यो। उनको काटिएको टाउको आकाश मार्ग हुँदै काठमाडौँ पुगेका बताइन्छ। त्यसपछि उनलाई आकाश देवता वा आकाश भैरवको रूपमा पूजा आर्चन गरिन्छ। युवाहरूलाई संलग्न गराइने यस धनुबाण खेल विशेषमा डायस्पोरामा आफ्नो परम्परा र संस्कृति लोप भइरहेको परिस्थितिमा हङकङमै हुर्कँदै गरेको युवा पुस्तामा यही खेलको माध्यमबाट आफ्नो विरासत, परम्परा र संस्कृतिप्रति भावनात्मक सम्बन्ध जोड्न यस प्रतियोगिता उपयुक्त माध्यम हुन सक्ने भएकाले यस खेल नै रोजिएको आयोजकका अध्यक्ष हरिचन्द्र राईले नेपाल खबरलाई बताउनुभयो। उहाँले भने खुल्ला संसार, आधुनिक प्रविधि र ग्याजेटमा लिप्त भएका युवा जमातहरूले आफ्नो इतिहास, संस्कार र पहिचान गुमाउँदै गइरहेका छन्। आफ्नो अभिभावकहरूको सल्लाहलाई समेत वास्ता गर्दैनन्। त्यसैले उनीहरूलाई यही खेलको माध्यमबाट डाइभर्ट गरी आफ्नो संस्कार र संस्कृतितर्फ जोड्ने सहज हुन जाने भएकाले आफ्नो इतिहास र पहिचान जोड्ने खेल खेलाउन लागेका हौँ, यस आयोजक समितिका अध्यक्ष हरिचन्द्र राईले बताउनु भयो। किराँत एकताको लागि धनुबाण खेल। पछिल्लो समयमा किराँतहरू बीच विभाजनको पर्खाल ठडिँदै गएको छ। एउटै इतिहास, परम्परा र संस्कृति भएको किराँतीहरूको विभाजनले किराँतहरू कमजोर हुँदै गएका छन्। किराँत बीच नै त्यो भन्दा हामी ठुलो र अब्बल हौँ भन्ने जस्ता होडबाजीको संस्कार विकसित हुँदै गएको छ। एकता नै बल हो भन्ने शाश्वत सत्य बिर्सदै गएको किराँत राई अयोख्या हङकङका अध्यक्ष हरिचन्द्र राई बताउनुहुन्छ। राईले भन्नुभयो, हङकङमा हामीले चार किराँत एकताको लागि अनेकौँ प्रयत्न गऱ्यौँ तर असफल भयौँ। तर यो धनुकाँड खेलको माध्यमबाट भने एक भएर जुटेका छौँ। चारै किराँतहरू एक भएका छौँ। यो खेलको संयुक्त आयोजकमा पनि चारै किराँतहरू भएका छौँ। यो खुसीको कुरा हो। चार किराँतहरूमा राई, लिम्बू, सुनवार र याख्खालाई जनाउँदछ। किराँतहरूको जातीय एकता कायम गर्न
उक्त कार्यक्रमको आयोजना गर्न लागिएको बताइएको छ। धनुबाणलाई मूलधारमा फर्काउने उद्देश्य। धनुबाणको प्रयोग र प्रतियोगिता ढुङ्गे युगबाटै सुरु भएको हो। मानव सभ्यताको सुरुवातबाटै धनुकाँडको प्रयोग हुँदै आएको छ। सुरुवातबाटै धनुकाँडको प्रयोग हुँदै आएको, शत्रुलाई परास्त गर्न र शिकार गरी खानाको जोहो गर्न धनुकाँड नै चाहिन्थ्यो। यसको प्रमाण नेपाल लगायत विश्वभरमा भेटिन्छ। शत्रुलाई परास्त गर्न किराँती प्रथम राजा यलम्बर स्वयं धनुषचारी थिए। धनुकै माध्यमद्वारा उनले राज्य खडा गरेका थिए। रामायण र महाभारत युद्धमा धनुकाँडले नै निर्णायक भूमिका खेलेको थियो। कालान्तरमा चिनियाहरूले बन्दुकको आविष्कार गरे। युरोपियलीहरूले बन्दुकको परिमार्जन गरे। त्यसपछि त्यसको व्यापक प्रयोग हुन थालेपछि धनुकाँडको महत्त्व घट्दै गएको थियो। आधुनिकताको प्रभुत्व जन्माउँदै लगेपछि गाउँघरमा समेत धनु परम्परा व्यवस्था हुँदै गए। ती परम्परालाई पुनर्जागरण र पुनर्स्थापना गर्ने लक्ष्य राखेको आयोजकले बताएको छ। आयोजकका अनुसार पहिलो पटक आयोजना भएकाले यो पटक किराँत समुदायको लागि मात्र प्रतियोगिता प्रवेश खुल्ला गरिएको छ, तर भविष्यमा सबै नेपालीहरूलाई समेट्ने खुल्ला प्रतिस्पर्धा गरिने बताइएको छ। प्रवेश शुल्क हङकङ डलर 500 तोकिएको छ, जसलाई 2 घन्टा निशुल्क परीक्षण समेत बन्दोबस्त गरिएको छ। आयोजकले प्रतियोगिताबाट 60,000 हङकङ डलर उठाउने उद्देश्य राखेको छ। सम्पूर्ण खर्च कटाएर बचेको रकम विपन्न युवाहरूको लागि, शिक्षा र स्वास्थ्य सेवाको लागि, आपत विपत राहत कार्यहरूको लागि खर्च गरिने बताइएको छ। ओलम्पिक खेलमा समाविष्ट तथा विश्व च्याम्पियनसिप समेत हुने गरेको धनुकाँडलाई एक विशिष्ट कला तथा उत्कृष्ट खेलको रूपमा चिनिन्छ। यो खेलको लागि नियमित अभ्यास, बाण चलाउनु, धनुको प्रयोग गर्न सकिनेछ। धनुको प्रयोग गर्ने सक्ने सिप हुनु जरुरी छ। आदरणीय दर्शकवृन्द, यो खबर नेपाल खबरका हङकङ संयोजक मगेन्द्र राईले छाप्नु भएको थियो। आजलाई हामी यो छोटो खबर यहीँ विसर्जन गर्दै एनएसडिडी टिम लगायत नेपाल खबरका हामी सबै बिदा चाहन्छौँ। नमस्कार।